Hello and namaste everyone. Welcome to the second day of Tsho Rolpa trekking. हामी चाहिँ अहिले सिमिगाउँमा छौं. अब यहाँबाट चाहिँ आज माथि जान लागिरहेछौं. हामीले ल्याएको टेन्टहरु, स्लिपिङ ब्यागहरु चाहिँ माथि लान अलिकति फिजिबल लागेन किनभने माथि लजहरु त छँदैछ. हामीले यो सामानहरु चाहिँ यही छोड्नुको कारण चाहिँ के सन्चो भन्दियो त? हामी आज अब यहाँबाट हिँडेपछि बेदिङ पुग्दाखेरि रात पर्छ. रात परेपछि टेन्सन काट्न नि सकिँदैन. त्यो माथि हिँडेर एकदम धेरै हिँड्नुपर्छ भनेको छ आज. रात परेपछि चाहिँ भोलि फेरि बेदिङबाट छो रोल्पाबाट बेदिङ आउँदाखेरि काट्न सक्ने अवस्था हुन्छ जस्तो लागेन. त्यसरी हामी फर्केर आएर बरु यसकै तलतिर गएर चाहिँ टेन्ट गाडेर बस्यो भने ठिक हुन्छ. यो बोकेर यो 2 केजीको टेन्ट, 1.5 केजीको आएको स्लिपिङ ब्यागहरु, म्याटहरु बोक्नुभन्दा यहाँ छोडेर गयो भने यसो पनि हामीलाई चाहिँ 5 दिनमा भ्याउनु छ जसरी पनि. अनि अलिकति टाइम लिएर आएको भए चाहिँ अनि बीचतिर गाड्दा पनि केही फरक पर्दैन थियो. तर अब हामीसँग 5 डेज छ, टाइट छ शेड्युल. अनि अब डेस्टिनेसनमा पुग्दाखेरि अलिकति रात पर्ने भएको भएर चाहिँ हामी सामानहरु चाहिँ यही छोड्ने भयौं. त्यतिखेर चाहिँ सन्जोगले सातु बनाउँदैछ. चनाको सातुमा कागतिर बिरेनुन हालेपछि चाहिँ सही मजा आउँछ खानलाई. यो चाहिँ तपाईहरुले पनि ट्राई गर्नु होला. यो सातु बोक्न खासै हेभी पनि हुँदैन. दिस इज द स्टार्ट अफ डे 2. यदि तपाईहरुले डे 1 हेर्नु भएको छैन भने चाहिँ पहिला डे 1 हेरेर चाहिँ डे 2 हेर्नु होला. अनि बल्ल कनेक्ट हुन्छ है. आजको यात्रा हाम्रो बेदिङ तर्फको. आज हामी 7 बजे सिमिगाउँबाट बेदिङतिर हिँड्यौं. अब बेदिङसम्म पुग्दाखेरि रात पर्छ भनेर चाहिँ हामी फटाफट हिँड्नै छौं. हामीले ल्याएको टेन्टहरु, म्याट्रेसहरु अनि त्यसपछिबाट गएर स्लिपिङ ब्यागहरु चाहिँ हामीले यही सिमिगाउँमा छोड्दियौं. अब हामी त्यहाँसम्म फर्केर आएपछि मात्र क्याम्पिङ गर्न सक्छौं भनेर अब आज बेदिङ गएर बस्छौं. मजा चाहिँ के लागिरहेछ भन्दाखेरि लालीगुराँस फुलेको मस्तै हेर्न पाइराखेको छ कि ठाउँ ठाउँमा. सन्न फुलेको चाहिँ छैन मजाले, तर ठाउँ ठाउँमा जस्ट फुल्न नै लागेछ. अब फुल्ने बेला भयो नि त. अनि यो जंगलको बाटो हिँड्दाको मजा भनेको चाहिँ फ्रेश एयर अनि चराहरुको आवाजहरु हैन. जस्ट त्यो पनि एउटा दामी फिल भइरहेछ. त्यही फिल गर्दै गर्दै हामी जाँदैछौँ मास्तिरतिर. सो विल किप यु अपडेटेड. अहिले हामी आइपुगेको छौँ उत्तिसे. सिमिगाउँदेखि हामीलाई उत्तिसे आइपुग्न चाहिँ 1 घन्टा लाग्यो ठ्याक्कै. मैले 1 घन्टा नै लेखेको रहेछ. अब हामी पुग्छ सुरुमा चाहिँ पुग्नलाई 1.5 घन्टा लाग्छ. आज जसरी पनि पुस गरेर पुल गरेर निचोरेर थिचोरेर बेदिङ पुग्नु छ हैन. हामीलाई रगत चुइयोस्, पसिना चुइयोस् मतलब छैन. हामी जाँदैछौँ बेदिङतर्फ. सुर्मुचे भन्ने पोइन्ट आइपुग्यौँ. अब यहाँ बसेर चाहिँ हामी खानासाना खान्छौँ. यो लजहरुको कन्स्ट्रक्सन भइरहेको छ. तपाईहरु चाहिँ के छ खाना खाने न? खाना खानी भनिसकेको छ. खानाको प्राइस चाहिँ 300 पर पर्सन. लजहरु बनाइरहँदा यतातिर चाहिँ सिमिगाउँबाट आज बेदिङ पुगिन्छ त? पुगिन्छ. कति बजेतिर कति घन्टा लाग्छ यो तपाईहरुलाई पुग्न चाहिँ? लाग्छ होला 6-7 घन्टा लाग्छ होला. तपाईहरुलाई 7 घन्टा चाहिँ हामीलाई त अझ बढी लाग्ला नि त. के छ भइन्छ त आज डङाङ त होला नि. हामी त सकेसम्म त माथि बेदिङै पुग्ने भनेर बसिन्छ. पुगिन्छ. अलि रेस्ट नगरी हिँड्नु पर्यो त्यसले है. खाना चाहिँ भित्र रेडी हुँदैछ. हामी चाहिँ यहाँ वेट गरेर. अनि म तिमीलाई अहिलेको आजको प्लान भन्दैछु. पहिला सुरु चाहिँ हामी यहाँबाट खाना खान्छौँ. खाना खाएर हिँड्छौँ. अनि माथि अलिकति जुन राम्रो ठाउँ भेट्यो भने हामी त्यहाँ हाम्रो ग्यास स्टोभ निकालेर चाहिँ
त्यहाँ हामी यसो केही खानेकुराहरू पकाएर खान्छौँ खाजा जस्तो होइन भनेको अहिले 11 बजे हामी हिँड्यो भने 12 1 2 बजीतिर 1-2 बजीतिर जस ठाउँ अगाडि भेट्यो भने अगाडि नै बस्दिने अनि त्यसपछि चाहिँ हामी लगातार हिँड्छौँ अनि विल टेक स्निकर्स ब्रेक है स्निकर्स खान्छौँ हामी अनि स्निकर्स खाएर चाहिँ हिँड्छौँ भनेपछि अब हाम्रो भनेको लन्च एउटा बाँकी छ होइन लन्च खाएपछि हामी स्निकर्स खान्छौँ एकछिनपछि त्यसपछि हामी पुग्छौँ कहाँ बेदिङ टार्गेट बेदिङ 8 घन्टाको बाटोको यहाँबाट चाहिँ 8 घन्टा जति लाग्छ भनेर भन्नुभएको छ लोकलहरूको हिसाबमा चाहिँ त्यो चाहिँ 8 घन्टा जतिमा पुगिन्छ होला हामी होइन रेस्ट गर्दै 7 बजे भने 1 घन्टा चाहिँ हामी टच बालेर हिँड्नुपर्छ 1 घन्टा चाहिँ मोबाइलको फ्ल्यास टर्च पनि हामीले ल्याएको छैनौँ होइन मोबाइलको फ्ल्यासहरू बालेर पनि जस आज पुगिन्छ बेदिङ आज चाहिँ पुग्नै पर्छ क्या आज बेदिङ पुगेन भने चाहिँ फेरि हाम्रो 5 दिनमा भ्याइँदैन आज बेदिङ पुग्नै पर्छ Food looks so nice. छिटो खाऊ अनि माथि चल्दै हेर्नुपर्छ है And the saag looks so nice. हाम्रो टार्गेट चाहिँ बेदिङ हो अनि अब चाहिँ घाम पनि लाग्यो ठ्याक्क होइन अनि त्यो कारणले हामीले चाहिँ सनस्क्रिन युज गरेका छौँ हामीले युज गरेको सनस्क्रिन चाहिँ कति एसपिएफ 60 एसपिएफको हो होइन त्यसले चाहिँ मजाले धान्छ भनौँ न पहिलो ट्रेकमा पनि धाने थियो है कि धाने थिएन धाने थिएन पछि सबै फुटेको थियो नि यस्तो हुन्छ रियुज गरिरहनुपर्छ क्या टाइममा त्यो चाहिँ 2 आवर्स 3 आवर्सको ग्यापमा कन्टिन्युसली लाग्थ्यो त्यो रियुज गऱ्यो भने चाहिँ धान्छ होइन 60 एसपिएफले नभए त अब एकचोटि लगाएर दिउँसभरि चाहिँ धान्दैन पसिनाले सबै भिजाएर पसिनाले त्यो पखाल्छ क्या त्यो कारणले चाहिँ रियुज सर्टेन आवरमा रियुज गरिरह्यो भने चाहिँ मजाले हुन्छ आफै बनाएको हो केबाट बनाएको त्यो एउटा मलाई दिनु न दिनबाट बजाउनु त बजार देखाउनु न पहिला भालुको डर हुन्छ यता अनि जस यो बजाएपछि भाग्छ फिक्स हो सो तपाईँहरू आउँदा के कुरामा चाहिँ केयरफुल हुनु पऱ्यो भने यो ठाउँमा चाहिँ भालु आउँदो रहेछ है भन्नु त तलदेखि नै भनिरहनु भएको थियो तर अलिक कस्तो विश्वास चाहिँ लागेको थिएन नि त हामीलाई भालुको डर हुन्छ अनि यहाँको दाइहरूले चाहिँ यस्तो बनाउनु जङ्गलमा आउँदा निकालोको यो भाँचेर बजाउन चाहिँ प्रपरली जानेन होइन तर यसको त्यो सिकिन्छ अहिले एकछिनमा गर्दै जान्छौँ यो बजाएपछि चाहिँ भालु भाग्छ अरे इनकेस तपाईँहरू चाहिँ छो रोल्पा ट्रेक आउँदै हुनुहुन्छ भने चाहिँ यो लोकलहरूसँग यो लिनु होला लोकलहरूले बनाइदिनुहुन्छ हामीलाई चाहिँ अलिक आउँदैन होइन यो बजाएपछि चाहिँ भालु भाग्छ अरे क्या त्यही भएर हामी अब भालु भगाउने निकालो हो गर्दा नि हुन्छ दाइ कतै यतै बस्ने हो कि हामी यो लाइन तान्यो ए लाइन तान्नु नाम पुर्याउने बत्तीको लाइन अहिलेसम्म आउँछ यहाँ बत्तीले अब यो अब नाममा पुग्नुलाई असरतिर लाग्छ आगुन त बल्छ बत्ती ल दाइलाई धन्यवाद यस्तो राम्रो काम गरिरहनु भएको छ होइन ल बाई बाई दाइ हुन्छ भाइ राइट नाउ वेयर एट क्याल्चे आइपुग्यौँ हामी सुरमुचे भन्ने ठाउँ होइन सुरुमुचेबाट 2 घन्टा 30 मिनट लेखेको थियो त्यहाँ हामी ठ्याक्कै 2 घन्टामा आइपुग्यौँ जस्ट वी आर 30 मिनट्स अर्ली त्यो बोर्डमा लेखेको भन्दा चाहिँ डोङगाङ 45 मिनट लेखेको छ हाम्रो टार्गेट भनेको आधी घन्टामा पुग्ने र आजको हाम्रो टार्गेट बेदिङ भनेको चाहिँ 5 घन्टा 15 मिनट छ यहाँबाट चाहिँ 5 घन्टा 15 मिनट लेखाएको छ होइन अब 1:30 बेदिङ 1:30 भयो हामी अब बेलुकासम्म भएर पनि जान्छौँ हामी होइन जान्छौँ किनभने भोलिलाई अलिकति सजिलो हुन्छ नि त त्यो भयो भने चाहिँ यस अब हामी एकछिन यहाँ बस्छौँ एकछिन रेस्ट गर्छौँ धेरै गर्दैन भाइ 5 मिनट जति रेस्ट गर्छौँ पानी खान्छौँ टेक अ वाटर ब्रेक बेबी यहाँनिर चाहिँ क्याम्पिङ स्पेस पनि अभाइलेबल रहेछ है यहाँनिर रहेछ है तर यहाँ पे गर्नुपर्छ होला होटेललाई क्याम्पिङ स्पेसको लागि हामी चाहिँ डोङनाङ भन्ने ठाउँ नजिकै आइपुग्न लाग्यौँ बाटोमा चाहिँ सही वाटरफल रहेछ क्या यस्तो माथि चाहिँ स्नो छ होइन त्यो स्नो जमेर चाहिँ पग्लेर आएको रहेछ क्या यो पानी अति बवाल ठाउँमा छ सो अब यहाँ चाहिँ हामी केही खाजाहरू पकाएर खाँदैछौँ हाम्रो सेफ चाहिँ आजको लागि संजोग हो संजोगले चाहिँ चट्ट गयो पकाउँछ अरे सेफ रेडी
डन विथ द फुड भर्खरै हामीले चाहिँ यहाँ यसो वाइवे पकाएर खायौँ अहिले आजको ट्रेकको बेस्ट पार्ट चाहिँ यही नै लाग्यो मलाई यस्तो मजा आयो वाइवे खानालाई थाकेर हिँडिरहेको थिएँ एकदम भोकाइ पनि रहेको थिएँ होइन त्यही भएर सही मजा आयो अनि मेन कुरा म के भन्न चाहन्छु भने यो हामीले पकाएर खाएको ठाउँ हेर्नुहोस् जस्तो थियो त्यस्तै छोडेर गएको छौँ हामीले पुरै सफा गरिरहेछौँ केही फोहोरहरू गरेका छैनौँ कतै पनि केही फालेको छैनौँ त्यही भएर तपाईँहरू पनि ट्रेक जाँदै हुनुहुन्छ यसरी केही पकाएर खाँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि आफूले फोहोर गरेको ठाउँ चाहिँ सफा गरेर हिँड्नु होला बाई बाई यति बेला चाहिँ हामी दोङनाङ भन्ने ठाउँमा आइपुग्यौँ अब यहाँबाट चाहिँ बेदिङ लगभग 4.5 घन्टा जति लाग्छ होला हामी अब यहाँ बस्दैनौँ आज हामी उतै जान्छौँ है 3 बज्यो 7:30 बज्यो हाम्रो इस्टिमेट जियोस् रात चाहिँ पर्छ अब मोबाइलको फ्ल्यासहरू बाल्दै जान्छौँ हामी यहाँ देख्न सकिन्छ यहाँ यी पुरै आगो बालेर चौचो पकाएर खाएर खोल यहीँ छोडेको छ कस्तो भेडाहरू होला होइन पुरा हुन्छ नि अलिकति ट्राभल गरिसकेपछि घुम्न आइसकेपछि अरूको ठाउँ फोहोर नपारिदिनु होला है आफूले मात्रै घुम्ने होइन अरूलाई पनि घुम्नको लागि वातावरण मिलाइदिनु होला है प्लिज आई निड द क्यामेरा म फेरि के देखाउनु खोजिरहेको भने जताततै खाने आगो बालेर प्लास्टिकहरू चाहिँ यसरी छोड्ने आफूसँग बोकेर लैजाउनु साथी हो प्लास्टिकहरू सधैँभरि खानु हो रमाइलो गर्नुभयो आउनुभयो ठाउँ हेर्नुभयो घुम्नुभयो फोहोर नगरिदिनु पछि आउने हामी जस्तो मान्छेहरूलाई प्लास्टिक देखेर दिक्क लाग्छ डोन्ट बी अ भेडा प्लास्टिक जपाइदि नफाल्नु होला रेस्पोन्सिबल सिटिजन के कता खानु यति बेला चाहिँ रातको 7:40 भयो हामी अझै पनि बेदिङको लागि नै हिँडिरहेछौँ यस्तो थाकिरहेछ कि कुरै छोडिदिउँ लाइट देखाएको छैन अरूभन्दा नि दुःखको कुरा एउटा टावरको लाइट हो कि देखाएको छ गाउँ अझै पनि भिजिबल देखा भएको छैन होइन कहाँ पुग्ने अझै ठिकान छैन अझै कति टाइम लाग्ने हो जस टार्गेट आज बेदिङको राखेर हामी अब टार्गेट मिट गर्नको लागि चाहिँ हिँड्यौँ तर यो चाहिँ अलिकति सेफ हुँदैन किनभने यस्तो राति छ होइन जङ्गलको बिचमा यो गर्नु चाहिँ अलिकति सेफ चाहिँ हुँदैन तर हामीले अब गरिहाल्यौँ होइन गल्ती गरिहाल्यौँ तर अब ठिकै छ जे हुन्छ राम्रैको लागि हुन्छ भोलि छिटो पुगिन्छ त्यसको आजको जुन स्ट्रगल छ त्यसले गर्दा चाहिँ भोलि हामी छो रोल्पा ताल चाहिँ चाँडो पुग्छौँ जिउ यस्तो थाकेको छ खुट्टा पुरै आज बिहान 7 बजी हिँडेको अहिले 7:40 भयो होइन अझै लगभग 1 घन्टा हिँड्नु छ गाउँ पुग्नलाई खुट्टाले अब साथ छोड्ने बेला भइसक्यो पैताला त्यस्तो देखाएको छ यो पाता त्यस्तो देखिरहेको छ हल्का हल्का तिरिमिरी देखिरहेको बेला पानी कम भयो होला गाह्रो छ ल जाँदै गरौँ होइन हालेर चलाउँदै बोइल गर अरे त्यो एकछिन हाल्दै के हुन्न सट्टा हाल्थ्यो अनि त्यसपछि एक राउन्ड चलाइदियो अनि अर्को आउँथ्यो सबै खोलेर हाल्नु नि झ्याप्प खोल्यो नि हाल्नु जाउने छ चलेर चाहिँ गयो साथी त्यति बेला चाहिँ रातको 9 बज्यो फाइनल्ली हामी हाम्रो डेस्टिनेसन बेदिङमा आइपुग्यौँ कति घन्टा हिँड्यौँ आज भनिदिउँ त हामी 14 हामी बिहान 7 बजीदेखि स्टार्ट गरेर 9 बजीसम्म हिँड्दाखेरि बल्ल 9 बजी आइपुगेर यहाँ लजमा आइपुग्यौँ होइन त्यहाँबाट थाहा पाउन सकिन्छ कि सिचुएसन कस्तो भयो होला हालत कस्तो खराब भयो होला हामीलाई यो पाता पुरै दुखाएको छ खुट्टा पुरै दुखाएको छ जिउको पुरै अङ्गहरू दुखाएको छ होइन अनि यो होटेलमा आएर बसिसकेपछि चाहिँ अब माथि मान्छेहरू सुतिसकेको रहेछन् क्या अनि बल्ल बल्ल खोलिदिनु भयो खोलेर
खानासाना पनि अब त्यस्तो सबैजना सुतिसक्यो भएर चाहिँ अब हामीले संजोगले यहाँ अब यो पकाउँदैछ आजको हाम्रो यही चिकन सुप यो बर्नर ल्याएको चाहिँ अति फाइदा भयो है यो नभए त हाम्रो बिजोगी हुन्थ्यो नि आज भोकै बसिन्थ्यो सो अब चाहिँ हामी यो सुपहरू खान्छौँ अनि आराम गर्छौँ भोलिको दिन चाहिँ अलिकति बवाल हुनेवाला छ किनभने भोलि चाहिँ हामी छो रोल्पा एक्सप्लोर गर्छौँ र दामी दामी भिडियोहरू पनि भोलि अपलोड गर्छौँ सो नेक्स्ट एपिसोडको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला अब हामी भेट्छौँ नेक्स्ट एपिसोडमा टिल देन गुड बाई ल यतिखेर चाहिँ हामी अब मासतिर लाग्दैछौँ होटेलबाट पे गरेर चेकआउट गऱ्यौँ अनि जङ्गलको बाटो हुँदै हामी लाग्दैछौँ मासतिरतिर आजको यात्रा बेदिङतर्फको एकछिन यहाँ पनि हेर न तिमी उता हेर क्यामेराबाट बाहिर गइरहेछौ क्या बुझेनौ ल यो फेरि